नमस्कार साथीहरू, मिशन लोकसेवा यात्रा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले 2080 साल मङ्सिर 6 गते बुधबार गोरखापत्रमा प्रकाशित भएको लोकसेवासँग सम्बन्धित विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएका छौं। आउनुहोस् सुरु गरौं। प्रश्न नम्बर 1 बाट अधिकारमा आधारित शिक्षा भनेको के हो? यस अवधारणाका आधारभूत विषयहरू लेख्दै नेपालको संविधानमा अधिकारमा आधारित शिक्षाको अवधारणालाई कसरी सम्बोधन गरिएको छ जानकारी प्रस्तुत गर्नुहोस्। उत्तर यसरी सुरु हुन्छ। शिक्षा प्राप्त गर्नु र सोबाट लाभ लिनु मानवको जन्मसिद्ध अधिकार हो। यसको सम्मान, संरक्षण र प्रचलन गराउन राज्य जिम्मेवार र जवाफदेही बन्नुपर्छ भन्ने मान्यतालाई अधिकारमा आधारित शिक्षाको रूपमा बुझिन्छ। अधिकारमा आधारित शिक्षाको अवधारणाले सबैको लागि, सधैँको लागि, सबै किसिम र तहको शिक्षा प्राप्त हुनुपर्छ भन्ने मान्यताको वकालत गर्छ। व्यक्तिको परिष्कृत र मर्यादित जीवनको लागि शिक्षाको महत्त्व उच्च रहेकोले शिक्षालाई व्यक्तिको जीवन, आत्मसम्मान र मर्यादासँग आबद्ध गरी यसलाई मानवाधिकारको रूपमा स्वीकार गरिएको छ। संयुक्त राष्ट्र संघ तथा यसका विशिष्टकृत निकायहरूबाट जारी घोषणापत्र, महासन्धि, अनुबन्ध, प्रतिज्ञापत्र जस्ता अन्तर्राष्ट्रिय दस्तावेजबाट शिक्षा मानवाधिकारको रूपमा स्थापित भएको छ। शिक्षा सम्बन्धी विश्वव्यापी मानवाधिकारका विषयलाई नेपालको संविधानमा समाविष्ट गरी मौलिक हकको रूपमा स्थान दिएको छ। यस्तै अधिकारमा आधारित शिक्षाको अवधारणाका आधारभूत विषयहरू रहेका छन्। मानवाधिकारको विषय र अन्तर्राष्ट्रिय कानूनबाट स्वीकार्यता, शिक्षामा सबै वर्ग, क्षेत्र र समुदायको भेदभाव रहित पहुँचको सुनिश्चितता, शिक्षामा सर्वव्यापी पहुँचको सुनिश्चितता, आधारभूत र अनिवार्य शिक्षाको प्रबन्ध, गुणस्तरीय शिक्षाको प्रबन्ध, नीति तर्जुमा र कार्यान्वयनमा अर्थपूर्ण सहभागिता र समावेशिता, शिक्षामा लैङ्गिक समानता, सांस्कृतिक विविधता एवं पहिचानको सम्मान, संरक्षण र सम्वर्धन, व्यक्तिगत विकासको लागि जीवन पर्यन्त सिकाइ र सशक्तिकरण, जिम्मेवारी र जवाफदेहिता, यस्तै अधिकार हनन विरुद्ध स्वच्छ सुनवाईको व्यवस्था। यसैगरी नेपालको संविधानमा अधिकारमा आधारित शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। धारा 31 मा शिक्षा सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ र प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। यस्तै अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क रूपमा उच्च शिक्षा पाउने हक हुनेछ। यस्तै अर्को रहेको छ, दृष्टिविहीनलाई ब्रेल लिपि र बहिरा, स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई सांकेतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। यस्तै नेपालमा बसोबास गर्ने नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। धारा 38 मा रहेको छ, महिलाको हक अन्तर्गत प्रत्येक महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। धारा 39 मा रहेको छ, बालबालिकाको हक अन्तर्गत प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। यस्तै धारा 40 मा रहेको छ, दलितको हक अन्तर्गत दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था हुने। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितको लागि कानुन बमोजिम विशेष व्यवस्था गरिने। यस्तै धारा 42 मा रहेको छ, सामाजिक न्यायको हक अन्तर्गत आर्थिक रूपले विभिन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासको लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ। धारा 51 मा रहेको छ, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने। यस्तै धारा 52 मा रहेको छ, राज्यको दायित्व अन्तर्गत मौलिक हक र मानवाधिकारको संरक्षण र सम्वर्धन गर्ने तथा राज्यका नीतिहरूलाई क्रमशः कार्यान्वयन गर्दै जाने दायित्व राज्यको हुनेछ। र अन्त्यमा यस प्रश्नको निष्कर्ष यसरी लेखिएको छ, अधिकारमा आधारित शिक्षालाई व्यवहारमा स्थापित गर्नु राज्यको दायित्व हो। समाजका सबै वर्ग, क्षेत्र र समुदायका व्यक्तिका लागि बिना भेदभाव गुणस्तरीय शिक्षाको पहुँच सुनिश्चित गर्न राज्य जिम्मेवार र जवाफदेही बन्नुपर्छ। अन्तर्राष्ट्रिय समुदाय समक्ष व्यक्त प्रतिबद्धता र राष्ट्रिय कानुनबाट गरिएका प्रबन्धको कार्यान्वयनमा स्रोत साधन र कार्ययोजना सहित अगाडि बढ्न सकेमा शिक्षाको अधिकारमुखी अवधारणालाई व्यवहारमा अनुभूत गराउन सकिन्छ। यसरी यस प्रश्न टुङ्ग्याइएको छ। प्रश्न नम्बर 2 मा रहेको छ, करदाता शिक्षा भनेको के हो? यसको आवश्यकता र महत्त्व उल्लेख गर्नुहोस्। उत्तर सुरु हुन्छ। कुनै मुलुकको कर प्रणाली कर सम्बन्धी
आधारभूत विषय तथा करदाताका दायित्व, अधिकार र जिम्मेवारी लगायतका विविध पक्षमा करदातालाई जानकारी गराउने उद्देश्यले प्रदान गरिने शिक्षालाई करदाता शिक्षा भनिन्छ। करदाता शिक्षाको माध्यमबाट करप्रतिको नागरिकको बुझाइ र धारणा सकारात्मक बनाई स्वैच्छिक कर सहभागिता एवं कर कानून परिपालनमा अभिप्रेरित गर्न सकिन्छ। करदाता र कर प्रशासन बीच साझा बुझाइ निर्माण गरी कर कानूनको सफल कार्यान्वयन गर्दै स्वच्छ, पारदर्शी र जवाबदेही कर प्रणाली विकासमा समेत यसको महत्त्व रहेको छ। यस्तै करदाता शिक्षाका आवश्यकता र महत्त्वलाई थप यसरी प्रस्तुत गरिएको छ। कर सम्बन्धी आधारित पक्ष, करको उपयोगिता, कर कानून तथा कर प्रणाली सम्बन्धमा करदातालाई जानकारी गराउन, यसैगरी करलाई झन्झट र बोझको रूपमा लिने आम नागरिकको करप्रतिको बुझाइ र धारणामा परिवर्तन ल्याउन, करदाताका दायित्व, अधिकार र जिम्मेवारी सम्बन्धमा करदातालाई सही सूचना प्रदान गर्न, स्वैच्छिक कर सहभागिता दर अभिवृद्धि गर्न, कर परीक्षण, कर संकलन, अनुगमन जस्ता प्रशासनिक कार्यमा हुने लागत न्यूनीकरण गर्न, करदातालाई सचेत बनाउँदै कर प्रशासनमा हुन सक्ने भ्रष्टाचार र अनियमितता सम्बन्धमा सूचना दिई स्वच्छ र पारदर्शी कर प्रणाली स्थापना गर्न, कर प्रणालीमा हुने आवधिक सुधार र परिवर्तन सम्बन्धमा करदातालाई समयमै जानकारी गराउन, कर छली वा चुहावट सम्बन्धमा हुने कानुनी कारबाही जानकारी गराई कर छली न्यूनीकरण गर्न, अनौपचारिक आर्थिक कारोबारलाई करको दायराभित्र ल्याउन, साना तथा मझौला उद्योगहरूलाई कर कानून परिपालनमा सहजीकरण गरी व्यवसाय विस्तार र दिगोपनामा सहयोग गर्न, यस्तै कर कानूनमा भएका जटिल विषयलाई स्पष्ट पारी लगानीकर्तालाई सहजीकरण गर्न र यस प्रश्नको अन्त्यमा कर सम्बन्धमा करदातामा रहेको बुझाइ परिवर्तन गरी डरले होइन रहरले कर तिर्ने वातावरण बनाउन करदाता शिक्षाको महत्त्व उच्च रहेको छ। तसर्थ करदाता शिक्षा सम्बन्धी कार्यक्रमहरू सघन रूपमा सञ्चालन गरी करदाता र लगानीकर्तामा कर प्रणाली सम्बन्धी ज्ञान बढाउनु आवश्यक देखिन्छ। यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, कार्यालय स्रोत मध्ये मानव स्रोतलाई महत्त्वका साथ लिने गरिन्छ। यस सन्दर्भमा सरकारी कार्यालयमा मानव स्रोतको महत्त्व किन रहन्छ, आफ्नो विचार प्रस्तुत गर्नुहोस्। उत्तर सुरु हुन्छ। कार्यालयमा घोषित उद्देश्यहरू हासिल गर्न भौतिक, वित्तीय, मानवीय तथा प्रविधिजन्य स्रोत साधन परिचालन गरिन्छ। कार्यालयमा उपलब्ध सबै प्रकारका स्रोतको उचित संयोजन गरी कार्य सम्पादन गर्न मानव स्रोतको भूमिका महत्त्वपूर्ण रहन्छ। सरकारी कार्यालयमा मानव स्रोतको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। नीति योजना र कार्यान्वयन र कार्यक्रमको तर्जुमा र कार्यान्वयन गर्न, कार्य सम्पादनको लागि आवश्यक कानून, कार्यविधि र प्रक्रिया निर्धारण गर्न, नीति निर्माण कार्यलाई विवेकशील बनाउन, सार्वजनिक सेवा प्रवाहमा मानवीय संवेदना र मूल्य आन्तरिकीकरण गर्न, कार्यालयका अवसर र चुनौतीलाई समयमै पहिचान गरी संरचनात्मक लाभ सृजना गर्न, उपलब्ध स्रोत साधनको मितव्ययी र कुशल परिचालन गरी गुणस्तरीय कार्य सम्पादन गर्न, कार्यालय सञ्चारलाई व्यवस्थित बनाई कार्यकुशलता अभिवृद्धि गर्न, कार्यालय सञ्चारलाई व्यवस्थित बनाई कार्यकुशलता अभिवृद्धि गर्न, यसैगरी कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने वित्तीय स्रोत साधनको प्राप्ति, उपयोग, लेखाङ्कन, प्रतिवेदन र परीक्षण गरी वित्तीय जवाफदेहिता सुनिश्चित गर्न, कार्यालयमा आवश्यकता अनुसार भौतिक स्रोत साधनको प्रबन्ध गरी कार्यालयका काम कारबाहीलाई निरन्तरता दिन, कार्यालयका सूचना, अभिलेख र सम्पत्तिको संरक्षण र उपयोग गर्न, तथ्याङ्क संकलन, भण्डारण, विश्लेषण र उपयोग गरी निर्णय प्रक्रियालाई तथ्यमा आधारित बनाउन र अन्त्यमा सरकारी कार्यालयमा उपलब्ध हुने स्रोत मध्ये जीवित र विवेकशील स्रोत मानव स्रोत मात्रै हुने भएकोले उपलब्ध स्रोत साधनको महत्तम परिचालन गरी कार्य सम्पादन नतिजा हासिल गर्न यसको महत्त्व उच्च रहन्छ। यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको विद्यालय शिक्षाको तहगत संरचना प्रस्तुत गर्दै आधारभूत तहको शिक्षा ग्रहण गरेका व्यक्तिमा के कस्ता सक्षमताहरू हुने अपेक्षा गरिएको छ, उल्लेख गर्नुहोस्। उत्तर यसरी सुरु हुन्छ। मुलुकको राष्ट्रिय आवश्यकता, अन्तर्राष्ट्रिय परिवेश, विद्यमान संवैधानिक, कानूनी र नीतिगत मार्गदर्शन समेतका आधारमा विद्यालय शिक्षाको नयाँ पाठ्यक्रम प्रारूप तयार गरी लागू गरिएको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको तहगत संरचना र आधारभूत तहको शिक्षाका सक्षमताहरू निम्नानुसार रहेका छन्। विद्यालय शिक्षाको तहगत संरचना। विद्यालय शिक्षा आधारभूत र माध्यमिक गरी 2 तहको हुने, 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास र शिक्षा पश्चात कक्षा 1 देखि 8 सम्म गरी जम्मा 8 वर्षको आधारभूत शिक्षा कायम गरिएको छ। यस्तै गरी कक्षा 9 देखि 12 सम्मको 4 वर्षको अवधिको शिक्षालाई माध्यमिक शिक्षा कायम गरिएको छ र माध्यमिक शिक्षा साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक गरी 3 प्रकारको कायम गरिएको छ। माध्यमिक शिक्षाको प्राविधिक तथा व्यावसायिक धारतर्फ थप 1 वर्ष अवधिको व्यावहारिक अभ्यास समेटिने र प्रारम्भिक बाल विकास तथा शिक्षातर्फ 4 वर्ष उमेर समूहका सिकारुहरू रहने
यस्तै आधारभूत तहमा कक्षागत रूपमा कक्षा 1 देखि 3, कक्षा 4 देखि 5 र कक्षा 6 देखि 8 समूहहरू रहने र यसमा क्रमशः 5 देखि 7 वर्षसम्म, 8 देखि 9 वर्षसम्म र 10 देखि 12 वर्षसम्मका उमेर समूहका सिकारुहरू रहने। यस्तै माध्यमिक तहमा कक्षा 9 देखि 10 र कक्षा 11 देखि 12 गरी 2 समूहहरू रहने र यसमा क्रमशः 13 देखि 14 वर्षसम्म र 15 देखि 16 वर्ष उमेर समूहका सिकारुहरू रहने गरी खाका निर्धारण गरिएको छ। यस्तै आधारभूत शिक्षाका सक्षमताहरू अन्तर्गत आधारभूत शिक्षाले विद्यार्थी केन्द्रित शिक्षाका माध्यमद्वारा बालबालिकामा अन्तर्निहित प्रतिभाको विकास गर्न जोड दिइएको छ र आधारभूत शिक्षाका सक्षमताहरू यस प्रकार रहेका छन्। देशप्रेम र राष्ट्रिय एकताको भावनाबाट उत्पन्न एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारबाट विकास, व्यवहारमा प्रदर्शन, भाषिक तथा संचार सिपको विकास र व्यवहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग, सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग, तार्किक तथा व्यवहारिक गणितीय ज्ञान सिप एवं अभिवृद्धि विकास र प्रयोग, वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त र नियम प्रतिको जिज्ञासा एवं बोध र व्यवहारिक जीवनमा प्रयोग, मानव मूल्य र मान्यता एवं सामाजिक गुणको विकास तथा नागरिक कर्तव्य प्रति सजग, जनसङ्ख्या, वातावरण संरक्षण र दिगो विकास बीचको अन्तर्सम्बन्धको बोध र व्यवस्थापनमा सहयोग, शारीरिक तन्दुरुस्ती, स्वास्थ्यकर जीवनशैली र जीवनोपयोगी सिपको विकास, स्थानीय आधुनिक पेशा, व्यवसाय र प्रविधि एवं श्रमप्रति सम्मान तथा व्यवहार कुशल सिपको प्रयोग, नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा संवर्धन एवं सृजनशीलताको विकास र प्रयोग, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विविधता, विश्वबन्धुत्व र सहअस्तित्व बोध तथा स्वीकार, दैनिक जीवनमा आइपर्ने व्यवहारिक समस्याको पहिचान, विश्लेषण र समाधान, दैनिक जीवनमा आइपर्ने व्यवहारिक समस्याको पहिचान, विश्लेषण र समाधान। यस्तै अन्त्यमा आधारभूत शिक्षा ग्रहण गरे पश्चात बालबालिकाहरू आफ्ना विचार प्रदान गर्न र दैनिक जीवनमा आइपर्ने व्यवहारिक समस्या समाधान गर्न सक्षम, स्वावलम्बी, परिश्रमी, वैज्ञानिक सूझबुझ भएका, स्वास्थ्यप्रति सचेत र नैतिकवान हुने अपेक्षा गरिएको छ। यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, स्थानीय तहको व्यवस्थापकीय अधिकार क्षेत्रबारे चर्चा गर्नुहोस्। उत्तर यसरी सुरु हुन्छ। नेपालको संविधानले स्थानीय तहलाई शासकीय एकाइको रूपमा स्वीकार गरेको छ। स्थानीय सरकारमा कानून बनाउने र कानूनको कार्यान्वयन गर्ने अधिकार सुरक्षित छ। संविधानको भाग 18 मा स्थानीय व्यवस्थापिकाको व्यवस्था गरिएको छ। स्थानीय तहको व्यवस्थापकीय अधिकार क्षेत्र यस प्रकार रहेको छ। स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभामा निहित रहेको छ। गाउँसभा र नगरसभाले प्रयोग गर्ने अधिकार संविधानको अनुसूची 8 र अनुसूची 9 मा उल्लेखित विषयमा रहेको छ। अनुसूची 8 र अनुसूची 9 मा उल्लेखित विषयमा गाउँसभा र नगरसभाले कानून बनाउने सम्बन्धी प्रक्रिया प्रदेश कानून बमोजिम हुने व्यवस्था छ। संघीय कानून र प्रदेश कानून बमोजिम प्राप्त अधिकार प्रयोग गरी गाउँपालिका वा नगरपालिकाले कानून बनाई लागू गर्न सक्छन्। सभाले एक आपसमा बाझिने गरी कानून निर्माण गर्न हुँदैन। स्थानीय तहले तर्जुमा गर्ने कानून संघीय र प्रादेशिक कानून विपरीत हुनु हुँदैन। स्थानीय कानून संघीय र प्रादेशिक कानूनसँग बाझिएको हदसम्म खारेज गर्ने अधिकार सर्वोच्च अदालतमा सुरक्षित रहेको छ। र अन्त्यमा स्थानीय तहले व्यवस्थापकीय अधिकारको प्रयोग गर्दा संविधान, संघीय तथा प्रदेश कानून, सर्वोच्च अदालतका नजिर कानून र न्यायका मान्य सिद्धान्त, तहगत समन्वय र सहअस्तित्वका विषयहरू समेतलाई ख्याल गर्नुपर्छ भनेर टुङ्ग्याइएको छ। यसको प्रस्तुतकर्ता हुनुहुन्छ अर्जुन शर्मा। साथीहरू, यहाँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट एन्ड शेयर गर्न सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अन्य यस्ता भिडियोहरू हेर्न सक्नुहुनेछ। आजको लागि हाम्रो प्रस्तुति यति नै। हामी बिदा चाहन्छौं। पुनः अर्को प्रस्तुतिका साथमा उपस्थित हुनेछौं। नमस्कार।